चर्चित जलो बपु शुक्लांबरा मल्लिका माला अलंकृत कुंडल परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुलंगयति गिरिं यत्कृपातमं वन्दे परमानंद माधवं नमो भगवते तस्मै व्यासाय अमित तेजस्य यस्य प्रसादा दक्ष्यामि नारायण कथामि माम नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत् ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। हिजो हामीले 24 अध्याय श्रवण गर्यौं, आज 25 अध्याय शुभारम्भ हुँदैछ। सबैजनाले श्री स्वस्थानि परमेश्वरीमा भक्ति लगाएर श्रवण गरिदिनु होला। अथ पञ्चविशो अध्याय हे अगस्त्य मुनि सुन तहाँ उपरांत लावण्य देश का राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी राजा भई जाउला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगे र पाटीमा बसेर हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फूलको माला गलामा लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्यो देखि लोकहरूले हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्री भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुपो लाग भनी सम्झाए। तहाँ प्रान्त हरिहरू उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुँडले उठाए आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरू नाना वस्त्र अलङ्कार पहिराई पूर्ण घट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनी नवराज भन्छन्, हे मन्त्री गुरु पुरोहित हो,
मेरी महातारीले नदी अरुका हातले अभिषेक कसो गरी लिउँ। चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पालकीमा नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी हेमुआ महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भएर म्याना पालकी आदि लिई आयौँ। यी गहना पोसाक पहिरी म्यानामा राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर कति पहिरिनेका सारी हातैले च्यापेर कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखेर कति खाँदा खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्याल ढोका छत बार्दलीबाट निक्ले पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरी रहिन्। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणीले तहाँदेखि लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी हे माता, तपाईँका तपस्या र हरिहरको कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्य गोती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। सुन्यो हे अगस्त्यजी, जसले यो 25 अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई परमानन्द मिल्नेछ। इति श्री स्कन्द पुराणी केदारखण्डे श्री स्वस्तानी महागमात्मे कुमार अगस्त्य संवादे नवराज राज्य विषयको नाम पञ्चविश्वम अध्याय। आज हामीले पञ्चम विश्व अध्याय 25 अध्याय समाप्त गरेका छौँ। अवश्य पनि हजुरहरूले यो कथाबाट थाहा पाइसक्नु भएको छ, यो नवराज राज्याभिषेकको कुराहरू आइरहेको छ र यो कथा श्रवण गर्नेलाई सुख शान्ति समृद्धि सबै सम्पूर्ण प्राप्त हुन्छ भनेर लेखिएको छ। अवश्य पनि ध्यान दिएर सुन्नुहोला। भोलि फेरि म अर्को अध्याय लिएर आउनेछु। अब पुष्पाञ्जली उपनय तु मङ्गलो सकल जगल मङ्गललाय श्रीमान दिनकर किरण निगोदित नव नली दल विवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी दोषयम् क्षवारहित ब्रह्मण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु सार्धं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्गः या कुन्दे तुषारहार धवला या शुभ्र वस्त्राभृता या वीणा वर्धन मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति वि देवी सदा वंदिता सामां पातु सरस्वती भगवती निशेषजाट्यपा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मन वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। ओम श्री स्वस्तान परमेश्वर्यै नमो नमः। स्वस्तानी परमेश्वरीको जे आस्था आजको अध्याय समाप्त भएको छ। भोलि फेरि अर्को अध्याय लिएर आउनेछु। यो अध्यायमा तपाईँहरूले केही कुरा बुझ्नुभयो भने अघिल्लो अध्याय सुनेर वास्तवमा के हो भन्ने कुराहरू थाहा पाउनु होला। मैले श्री स्वस्तानी परमेश्वरीको एक अध्यायदेखि यो राखेको छु मेरो युट्युब प्रेम वर्षा युट्युब च्यानलमा, सबैजनाले हेरिदिनु होला।